डाक्टर बाबुराम भट्टराई कुनै समय अत्यन्तै लोकप्रिय नेतामा पर्दथे। जब उनी प्रधानमन्त्री बने त्यसपछि उनको क्रेज सिधा रेखामा ओह्रालो लाग्न थाल्यो। अहिले मधेसवादी दलहरूसँग एकता गरेर राष्ट्रिय राजनीतिमा पुनः शक्तिशाली बन्ने प्रयत्न गरे पनि उनको अभिव्यक्ति थप आलोचित बन्न थालेका छन्। आइतबार संसदमा बोल्दै भट्टराईले रुकुम घटनासँग जोडेर सबैले कामी वा दलित थर राखौँ, म पनि बाबुराम कामी लेख्छु भन्दै जात व्यवस्थामा विभेदको विरोध गरे। सामाजिक सञ्जालमा गैर दलितहरूले भट्टराईमाथि व्यङ्ग्य गरे, तर भट्टराईको तर्क गलत नभएको कतिपय बुद्धिजीवीहरूको तर्क छ। के भनिरहनु भएको छ भने हामी सबै बराबर हौ है, यो किन यो जातवादको कुरा हो भनेर उहाँले मेरो चाहिँ बुझाइमा त्यो प्रश्न उठाउनु भएको। यसलाई अब हाम्रो समाज यस्तो समाज छ कि कसैले केही कुरा गरौ चित्त बुझेन त्यो मान्छेसँग भने अत्यन्तै नेगेटिभ भएर हल्ला गर्ने प्रचलन छ। यति मात्र होइन, यस अघि उनले संसदमा होस् या सामाजिक सञ्जालमा व्यक्त गरेका टिप्पणीहरूको पनि प्रशंसा भन्दा आलोचना बढी भइरहेका छन्। कहिले हिन्दू धर्म विरोधी, कहिले नस्लवादी चिन्तन बोकेको त कहिले भारतपरस्त भनेर उनीमाथि आरोप लाग्ने गर्दछ। उनले फेसबुक र ट्विटरमा राख्ने विचारहरूमा सबैभन्दा बढी नकारात्मक टिप्पणी हुने गर्दछ, जुन व्यक्तिमाथि योजनाबद्ध रूपमा भइरहेको प्रहार गलत रहेको दाहालको बुझाइ छ। परिवर्तनका कुरा गर्नुहुन्छ, मलाई लाग्छ एउटा बुद्धिजीवीले गर्ने कुराहरू यस्तै हुन्। कसरी परिवर्तन गर्ने त बाँधे जाए त्यही तत्त्वबोध भन्छन् होइन। अब कतिपय विषयवस्तु त उहाँले दिएका उदाहरणहरू असङ्गत उदाहरणहरू छन्। अब कहिलेकाहीँ उहाँ चाहिँ अब बाहुनहरूलाई टपरे भन्नुहुन्छ। तत्कालीन ए माओवादीबाट टाढिएपछि भट्टराई थप एक्लिँदै गएको र उनी आबद्ध वर्तमान पार्टीभित्र समेत भट्टराईको प्रतिरक्षा गर्ने समूह कमजोर हुँदा विपक्षीहरू हावी भएको विश्लेषकहरूको भनाइ छ। पार्टी उनको कमजोर छ अनि उनले एलायन्स गरेको पार्टी, मलाई कैयौँ कुराहरू राम्रो लाग्छ बाबुरामजीको, कैयौँ कुराहरू उनले चाहिँ ठिक ढङ्गले बोलेको छ, तर त्यसलाई ब्याकिङ गर्ने नै कोही पनि छैन कि त्यसमा चाहिँ कोही पनि छैन, केही पनि छैन कुराकानी राम्रो उहाँलाई चाहिँ उहाँ विगतले उहाँलाई लखेटिरहेको छ। नेपालका बौद्धिक नेताको छोटो सूचीमा भट्टराईको नाम पर्दछ, यद्यपि पछिल्लो समय राष्ट्रिय राजनीतिमा उनको प्रत्यक्ष भूमिका नगण्य छ। त्यसमाथि उनका अभिव्यक्तिहरू समेत आलोचित बन्दै जानु स्वयं भट्टराईको आगामी राजनैतिक यात्राका लागि प्रतिउत्पादक बन्ने खतरा बनेको छ। विक्रम श्रेष्ठ, काठमाडौँ।